नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भाषामा स्वागत छ। आज म हजुरहरू सामु एकदमै छिटो बन्ने र मिठो पनि हुने गाजरको हलुवाको रेसिपी लिएर उपस्थित भइसकेकी छु। हजुरहरूले यसरी गाजरको हलुवा बनाउनु भयो भने चाहिँ छिटो नै बन्दछ। मैले चाहिँ यहाँ 2वटा मोटो मोटो र ठुलो गाजर लिएकी छु। अब यसलाई चाहिँ कोरेसोमा कोर्नु पर्दछ। मैले चाहिँ यहाँ सानोभन्दा पनि ठुलोमा नै कोरेर भ्याएँ, किनकि गाजरको हलुवा भतक्क गलेको भन्दा पनि रेसा रेसा भएको नै मिठो हुन्छ। यहाँ चाहिँ मैले गाजर कोरेर पनि भ्याइसकेँ। अब एउटा कुकरमा 1 चम्चा घिउलाई हाल्नुहोस् र घिउ तातिन दिनुहोस्। कुकरमा बनाउँदा चाहिँ हाम्रो गाजरको हलुवा कम समयमा नै पाक्दछ। अब घिउ तातिसकेपछि अघि कोरेर राखेको गाजरलाई पनि हाल्नुहोस् र एकछिन चलाउँदै पकाउनुहोस्। यो हलुवा चाहिँ मिडियम हिटमा 2-3 मिनेट पकाउनु पर्दछ र गाजरको हलुवा फ्राई भइसकेपछि सानो कपले 1 कप दुध हाल्नुहोस्। यसमा चाहिँ हजुरहरूले थोरै नै दुध हाल्नुहोला, ताकि सिटी लाग्दाखेरि दुध बाहिर आउन पाउँदैन र दुध खेर पनि जाँदैन। अब कुकरको ढकनी लगाउनुहोस् र 1 सिटी लगाउन छोडिदिनुहोस् र हावा नगएसम्म चाहिँ नखोल्नुहोला। यसलाई धेरै सिटी पनि लगाउनु पर्दैन, 1 सिटी नै काफी हुन्छ, किनकि हामीले गाजर पहिले नै कोरेर राखेको हुनाले छिटो नै गल्दछ। अब चाहिँ हजुरहरूले अलि धेरै दुध हाल्न सक्नुहुनेछ। हजुरहरूले चाहिँ आधा किलो गाजरको हलुवा बनाउँदै हुनुहुन्छ भने आधा लिटर नै दुध हाल्नुहुँदा पनि हुन्छ। अब मैले यहाँ 2 चम्चा चिनी हालेँ र राम्रोसँग चलाउनुहोस्। चिनी सबैतिर फैलिने गरी राम्रोसँग चलाउनु पर्दछ। अब मैले चाहिँ यहाँ ड्राई फ्रुट्स पनि हाल्दैछु। ड्राई फ्रुट्समा चाहिँ मैले पिस्ता, बादाम, काजु, ओखरलाई मसिनो गरी काटेर हालेकी छु। अब यो दुध सुक्न दिनु पर्दछ। दुध सुक्दै गएपछि हाम्रो हलुवा गाढा बन्दै जान्छ र सोही समयमा हजुरहरूले गाजरलाई कोरेर मसिनो बनाउनुहोस्। हेर्नुहोस् त हाम्रो गाजरको हलुवा पनि पाकिसकेको छ। अब यो पाकेको गाजरको हलुवालाई एउटा कटौरामा सर्भ गरेकी छु र माथिबाट ड्राई फ्रुट्सले गार्निस गरेकी छु। हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो गाजरको हलुवा पनि खानको लागि रेडी भएको छ। यति धेरै इजी छ बनाउनलाई र कम सामग्रीहरूबाट नै बन्दछ। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हवस्, धन्यवाद।